नमस्कार दर्शकबिन, म किशोर मुक्तानी यहाँ सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न लागिरहेछु। र अहिले घरि हामी मङ्पुको रन्जुबेलीमा छौँ, जहाँनिर एकदमै मनोरम पर्यटक स्थल यहाँ तपाईँ देखिरहनु भएको छ र एकदमै राम्रो फल्स झर्ना जुन यहाँ दृश्य हामी तपाईँलाई यहाँ हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। यो मङ्पुदेखि 12 किलोमिटर माथि अवस्थित रन्जुबेलीमा छ र जुन रन्जुबेलीदेखि 30 मिनट पैदल यात्रा गरिसकेपछि यस ठाउँमा आउन सकिन्छ। र विश्वकवि रविन्द्रनाथ टेगोरले 4 पल्ट बास गरेको भूमि मङ्पु र यसै मङ्पुको 2 क्षेत्रहरूमा पर्यटक आउने क्रम जारी छ। र मङ्पुको रविन्द्रनाथ सङ्ग्रहालय अनि मङ्पुको अर्किड हाउसमा पर्यटकहरू आउने क्रम जारी रहेको छ भने अब हामी यसलाई नै पर्यटनलाई अझ पर्यटनको विभिन्न क्षेत्रहरू कहाँ कहाँ छ, पर्यटकलाई कहाँ कहाँ लान सकिन्छ भन्ने विषय लिएर हामी फेरि खोज्ने क्रम मङ्पुको विभिन्न क्षेत्रमा खोज्ने क्रम जारी रहेको छौँ। र यसै विषयलाई लिएर आज हामी मङ्पुदेखि 12 किलोमिटर माथि रन्जुभेलीमा आएका छौँ। र रन्जुभेलीदेखि 30 मिनट हिँडिसके पश्चात, पैदल यात्रा गरिसके पश्चात यहाँनिर तपाईँ देख्नुभएको छ एकदमै राम्रो सुन्दर फल्स झर्ना, प्रकृतिको मनोरम दृश्यले भरेको यो फल्स तपाईँलाई हामी देखाइरहेको छौँ। र हामी एउटा हाम्रो च्यानल मार्फत जानकारी पनि गराउन चाहन्छौँ कि जति पनि बाहिरबाट पर्यटकहरू लिएर आउनुहुन्छ र पर्यटकहरू कसै पनि होमस्टेहरू लिएर आउँछन् भने उनीहरूले गाइडसित मात्रै यहाँ लिएर आइदिने हामी तपाईँलाई हाम्रो च्यानलको पक्षबाट नम्र निवेदन गर्छौँ। किनभनेदेखिलाई यहाँनिर 30 मिनटको पैदल यात्रा गरेर आउनुपर्ने हुन्छ र यो एकदमै सुन्दर प्रकृतिको मनोरम दृश्यले भरेको यो क्षेत्र छ र यसलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। र हामी हाम्रो च्यानलको मार्फत सम्पूर्ण दर्शकवर्गलाई हामी यस सुन्दर ठाउँको दृश्य अवलोकन गराउनसँगै सम्पूर्ण स्थानीयवासी साथै पर्यटकहरूलाई पनि यहाँ आउँदाखेरि गाइड लिएर मात्र आइदिने अनि यहाँ आएर यस पानीलाई मैला नगरिदिने, एकदम शुद्ध राखिदिने पनि हामी हाम्रो च्यानल मार्फत अनुरोध गर्छौँ। र यस विषयलाई लिएर स्थानीय रन्जुभेलीका होमस्टेका ओनर्सहरूलाई हामी 2 शब्द सोध्न लागिरहेका छौँ। यहाँनिर विशेष यो रन्जुभेलीमा अहिले चाहिँ टुरिस्टको एकदम आगमन ज्यास्ती नै भइरहेछ र विशेष यहाँको हाम्रो विशेषता यहाँको रन्जुभेली देखाउनु पर्दा फर्स्ट अफ अल त हामी यहाँबाट तपाईँको यो विन्डो सनराइज एउटा हाम्रो विशेष एक नम्बरमा नै हामी यसलाई प्राथमिकता दिन्छौँ। अनि 2 फल्स जो चाहिँ अहिले राजा रानी फल्स भनेर पनि चिनिँदैछ, किङ एन्ड क्विन फल्स भनेर पनि चिनिँदैछ, अनि यहाँको किवी गार्डन भयो अनि अन्य मेडिसिन प्लान्टहरू, हरेक कुरोको मेडिसिन प्लान्टहरूमा हामी टुरिस्टलाई हामी लोकल नाम दिएर उहाँहरूले नै एउटा साइन्टिफिक नेमदेखि लिएर अङ्ग्रेजी नाम के हुन्छ उहाँहरूले नै बुकबाट निकाल्नुहुन्छ, सिर्फ हामी लोकल नाम दिन्छौँ कुनै पनि मेडिसिन प्लान्टको। र विशेष हाम्रो अहिलेको चाहिँ एउटा बिहानीको एकदम यो सूर्यको उदयले नै हाम्रो यहाँको विशेष उयो बोकिरहेछ, विशेषता चाहिँ यहाँ बोकिरहेछ रन्जुभेलीको। तपाईँले जुन फल्सको कुरा गर्नुभयो है, र फल्स तपाईँको होमस्टेदेखि कति टाढामा अवस्थित छ र कस्तो प्रकार तपाईँलाई गाइड गरिरहनु भएको छ यो बारेमा केही जानकारी? एप्रोक्स हामी 12 फुट यहाँबाट हामी 2-2.5 किलोमिटरको फल्स यहाँबाट लाग्छ, विशेष यहाँबाट जानु हाम्रो होमस्टे 2 होमस्टेबाट। र हामी स्वयं नै यसलाई नै अहिले फिलहाल चाहिँ हामी एउटा गाइड स्वयं नै गाइड गरेर भ्याइ नभए भए पनि स्वयं हामी यहाँ स्वस्तिको बहिनी म स्वयमै आटो बाचो गर्दै गाइड गरेर लाँदैछौँ अहिले चाहिँ हामी। र अर्को कुरो विशेषता यहाँ के देख्ने, म आफै एउटा मङ्पुमा बर्ड वाचर गर्ने भएकोले है, मैले आएर हेर्दाखेरि यहाँनिर 50 भन्दा बढी एकदमै राम्रो राम्रो स्पाइसेसहरू, स्कारलेट फिन्च भयो है, हिमालयन क्युटीहरू यहाँनिर भेटियो है, र बर्ड वाचरहरू कतिको आउँदछ यो बारेमा? बर्ड वाचर अहिले भनौँ फिलहाल चाहिँ बर्ड वाचर कम्ती नै छ, किनभने यो जग्गालाई भर्खर भर्खरै यो जग्गाको एउटा नाम हुँदैछ भर्खर नै अब सुरुवाती भनौँ यसलाई, र पनि हामीले बर्ड वाचरहरू धेरै नै ग्रुप राखिसक्यौँ। एकदमै राम्रो सनराइज देखिन्छ, जस्तो प्रकारले यहाँ टाइगर हिलबाट देखिन्छ त्यस्तै प्रकारले देखिन्छ। यो चाहिँ अब हामीले मात्रै भनेको नै, जति पनि गेस्टहरू आउँछ उनीहरूको रिभ्यू चाहिँ यस्तै प्रकारले छ, जति पनि गेस्टहरू आउँछ उहाँहरूले त्यही सनराइज हेरेर अनि यहाँको भ्याली भ्यूहरू हेरेर फेरि अन्य पर्यटनहरूलाई उहाँहरूले यहाँ पठाउने गर्नुहुन्छ। यो सनराइज चाहिँ हाम्रो यता अब आसपास कहीँ गएर हेरेर होइन, हाम्रो चाहिँ यो चाहिँ एकदम रुमबाट नै तपाईँहरूले रुमबाट नै देख्छ, त्यही कारणले गर्दा उहाँहरूले चाहिँ फेरि अन्य गेस्टहरूलाई पनि पठाउने गर्छ। खिड्की खोल्नु बित्तिकै देखिन्छ भनेको है, र दसैँ पनि सुनिहाल्नु भयो तपाईँहरूले, यहाँनिर खिड्की खोल्ने बित्तिकै है यहाँबाट सनराइज एकदमै राम्रो देखिन्छ। र पर्यटक आइसकेपछि है रन्जुभेलीमा तपाईँहरूले कहिलेदेखि पर्यटन सुरु गर्नुभएको, पर्यटक ल्याउने क्रम कहिलेदेखि सुरु गर्नुभएको, र पर्यटक आएपछि र फल्स हेरेपछि र स्थानीय जति पनि किवीको खेती भयो है, यो सबै हेरेपछि उहाँको प्रतिक्रिया के कस्तो छ भनेर जानकारी? हजुर, एकदमै पहिला त हामीले अब यहाँनिर पर्यटक स्थल हुन्छ हुँदैन जस्ट स्टार्टिङ भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ 2018 लास्टदेखि 2019-20 एकदमै लकडाउन भयो, त्यस कारणले गर्दा ज्यादा गेस्टहरूलाई हामीले
ल्याउन सकेनौँ, तर यहाँ आएर सनराइज हेऱ्यो अनि यो भ्याली भ्यू हेऱ्यो, यहाँ एउटा फल एउटा भ्यू पोइन्ट छ जुन चाहिँ हामीले लोकनेम ठुलो ढुङ्गा भनेर गरेको छ पहिलादेखिको, त्यहाँनिर गएर उनीहरूले भ्यू हेर्दाखेरि चाहिँ एकदमै राम्रो आयो। त्यहाँदेखिको चाहिँ अहिले अब हालैमा चाहिँ बिस्तारै बिस्तारै यसलाई प्रमोट गर्दैछौँ र गेस्टहरूले पनि त्यसरी नै प्रमोट गरेर गेस्टहरू पठाउने गर्दैछ। हजुर, र कोरोना कालमा है तपाईँको जुन इस्टाब्लिस 2018 लास्टमा अन्तिम छन्नु भयो र आज आएर कोरोना कालमा 2 वर्ष एकदमै पर्यटन क्षेत्रमा धेरै क्षति पुग्यो है, यसमा तपाईँहरूलाई कस्तो क्षति पुग्यो र अहिले घरि त्यसको बादमा पर्यटकहरूले जुन कोरोना सकिएर अहिले घरि कतिको पर्यटकहरू आउँदैछ? हजुर, कोरोना कालले त एकदमै हामीलाई त अब एकदमै अब लस नै भएको छ है, जसको अब धेरै कुरा सोचेको थियो जुन बेला हामीले स्टार्ट गर्यो त्यो बेला हामीलाई राम्रो रिभ्यू आयो, राम्रो गेस्टहरू आउँदै थियो, आउँदा आउँदा अब हामीले सोचेको थियो अझै अघि बढ्छ होला, अझै अब हामीले अझै प्लस गर्नुसक्छ होला, धेरै कुरा गर्नुसक्छ होला भनेर सोचेको थियो, तर त्यसमा चाहिँ अब यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ धेरै क्षति भयो। अनि अब अहिले फिलहाल चाहिँ आउँदैछ, राम्रैसँगले राम्रो रिभ्यू लिएर नै आउँदैछ।